नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। छोटो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय। यात्रुले 50% बढी भाडा तिर्नुपर्ने। थप 108 जनामा कोरोना संक्रमण पुष्टि। परीक्षण कम भएका कारण संक्रमितको संख्या घटेको विज्ञको बुझाइ। वर्षासँगै बाढी र पहिरोमा सिन्धुपाल्चोकमा 2 जनाको मृत्यु। गम्भीर घाइते भएकालाई उद्धार गरी काठमाडौँ ल्याइयो। नेकपाका अध्यक्षद्वय ओली र दाहालको घर झगडा अझै टुङ्गो लागेन। प्रतिपक्षी कांग्रेस रमिते बन्दै। र विश्वभर कोरोना संक्रमितको संख्या 1 करोड 21 लाख नाग्यो। अमेरिकामा मात्रै 1,34,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। सरकारले सुरक्षा मापदण्ड अपनाएर सार्वजनिक यातायात सञ्चालनमा ल्याउन दिने निर्णय गरेको छ। सरकारले लकडाउनका कारण चैत्र 11 गतेदेखि बन्द रहेको सार्वजनिक सवारी सञ्चालन गर्न दिने निर्णय गरेको हो। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले कुल क्षमताको 50% यात्रु राखेर छोटो दूरीका सवारी सञ्चालन हुने बताउनुभयो। उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुर तथा अन्य जिल्लाको हकमा जिल्लाभित्रै मात्रै सञ्चालन हुनेछन्। गाडीमै सेनिटाइजरको व्यवस्था गर्न तथा चालक र सहचालकले मास्कसँगै भाइजर र पन्जा लगाउन अनिवार्य गरिएको छ। यो अवधिभर सार्वजनिक यातायातका साधनले प्रचलित भाडा दरमा 50% बढी भाडा लिन पाउनेछन्। ट्याक्सी बाहेकको अन्य सवारी साधनको हकमा तोकिएको भाडा दरको 50% थप भाडा लिन पाउने पनि निर्णय गरिएको छ। त्यो चाहिँ 50% क्षमतामा भन्दा बढी चलाउन नपाउने भएपछि चाहिँ सञ्चालन खर्चलाई पनि ध्यानमा राखेर कोभिड सम्बन्धी आदेश कायम रहउन्जेलसम्म प्रचलित भाडाको 50% थप भाडा लिन पाउने गरी यो निर्णय गरिएको छ। सरकारले ट्याक्सी सेवा पनि सञ्चालन गर्न दिने निर्णय गरेको छ। 2 जना बाहेक एकै परिवारका 5 वर्ष मुनिका अरू सदस्यहरू समेत ट्याक्सीमा सवार हुन पाउनेछन्। सरकारले भारतीय सञ्चार माध्यममा प्रधानमन्त्री र नेपाललाई जोडेर आएका विषयवस्तुप्रति ध्यान आकर्षण भएको जनाएको छ। राष्ट्रियता, स्वाधीनता र राष्ट्रहितमा आँच आउने गरी कुनै पनि सामग्री प्रकाशन र प्रसारण नगर्न आग्रह गर्दै मन्त्री खतिवडाले भारतीय मिडियाहरूमा देखिएको पछिल्लो प्रवृत्तिका लागि राजनीतिक र कानुनी उपचार खोज्नुपर्ने बताउनुभयो। आज नेपालमा 108 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म नेपालमा कोरोना संक्रमितको संख्या 16,531 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज 139 जना डिस्चार्ज भएको बताउनुभयो। आजसम्म 7,891 जना संक्रमित कोरोना निको भएर घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 139 जना हुनुहुन्छ र जम्मा 7,891 जना डिस्चार्ज हुनुभएको छ। अहिले देशभरका आइसोलेसनमा 8,605 जना रहेका छन्। मन्त्रालयले आज PCR विधिबाट 4,588 जनाको कोरोना परीक्षण गरेको छ। यो समेत गरी आजसम्म 2,71,145 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको छ। क्वारेन्टाइनमा 24,425 जना रहेका छन्। छिमेकी मुलुक भारत लगायत देशमा कोरोना संक्रमितको संख्या बढ्दै गर्दा नेपालमा भने अप्रत्याशित रूपमा घटेका छन्। आफ्नै प्रतिबद्धता विपरीत सरकारले परीक्षणको दायरा घटाएपछि संक्रमितको संख्या घटेको अनुमान गरिएको छ। एक रिपोर्ट।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा यही असार 19 गते एक दिन 740 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसको 6 दिनपछि अर्थात् बिहिबार 108 जनामा मात्रै संक्रमण देखिएको छ। छिमेकी भारत लगायत मुलुकमा संक्रमित बढ्दै गर्दा नेपालमा भने असामान्य रूपमा संक्रमितको संख्या घट्दै गएको देखिन्छ। संक्रमितको संख्या घट्दै गएकोमा नेपाली खुसी हुनुपर्ने कारण पनि छैन, किनभने सरकारले परीक्षणको दायरा घटाउँदै गएपछि संक्रमितको संख्या घट्नु स्वाभाविक हो। स्वास्थ्य मन्त्रालयले असार 15 देखि हरेक दिन 10,000 को दरले परीक्षण गर्ने बताएको थियो। तर बिहिबार पीसीआर विधिबाट 4,588 जनाको मात्र परीक्षण भएको छ। कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने मा बङ्गलादेश, भारत, मालदिभ्स, अफगानिस्तान र पाकिस्तान भन्दा कम रहेको छ। कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने दर नेपालको विकसित देशहरू जस्तै अमेरिका, बेलायत, जापान र चीन भन्दा कम रहेको छ। सरकारले नै साउनमा संक्रमण उच्च हुने र संक्रमितको संख्या बढ्ने बताएको थियो। तर असारको मध्यसम्म बढ्दै गएको संक्रमितको संख्या एकै घटेको छ। परीक्षण नै कम भएकाले संक्रमितको संख्या घट्नु सामान्य भएको बिके बताउँछन्। बिरामीको स्याम्पल चाँडै ल्याएर पीसीआर टेस्टको रिजल्ट दिनुपर्ने, त्यो बिरामीको स्याम्पलहरू चाहिँ हाम्रो ल्याबले धान्न नसकेर ढिलो त्यसको ल्याबमा कुर्नुपर्ने र 14-15 दिनपछि बल्ल त्यसको रिपोर्ट ल्याबमा परीक्षण हुने र रिपोर्ट दिने हुनाले बिरामीको मृत्यु भइसकेपछि पनि यसको रिजल्ट आएको हुनाले जुन चाहिँ एकदमै दुःख छ। असार 1 गतेदेखि लकडाउन खुकुलो बनाएसँगै सडक, बजार र कार्यालयमा मानिसको भिडभाड बढेको छ। अझ शुक्रबारदेखि त यातायातका साधन समेत चल्दैछन्। यस्तो अवस्थामा कोरोना संक्रमण झनै फैलिने सम्भावना हुन्छ। परीक्षण बढाउनु पर्ने बेलामा घटाएर संक्रमितको संख्या कम देखाउँदा जनमासमा त्रास बढेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सिन्धुपाल्चोकमा बाढी पहिरोले घाइते 5 सहित 7 दिने शिशुलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। घाइते हुने जम्बुका 70 वर्षीय बुद्धिमाया तामाङ, 22 वर्षीय सबिना बस्नेत र 19 वर्षीय सुरेश बस्नेत तथा बलु कोटका फुरुवा तामाङ, पेमु लम तामाङ र उनकी छोरी 7 दिने शिशुको उपचारका लागि काठमाडौँ ल्याइएको हो। पहिरोमा परि बेपत्ता भएका 20 जनाको पहिचान खुलेको छ। त्यसैगरी बुलकोटका निमा दोर्जे तामाङ, मन्जु तामाङ, पासाङ नुर्गु तामाङ सहित साहिल तामाङ अझै बेपत्ता छन्। 2 ठाउँमा गरी 36 धरटराहा बनेका छन् भन्ने जानकारी प्राप्त भएको छ। त्यसैगरी भोटेकोसीले 12 विषय स्थित इलाका प्रहरी कार्यालय नजिक अरनीको राजमार्ग र जुरेमा करिब 300 मिटर सडक बगाएको पनि जानकारी प्राप्त भएको छ। यसै बीच हाम्रा सहकर्मी प्रभावित क्षेत्रमा पुग्नु भएको छ सम्वेग बस्नेत। उहाँ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ त्यहाँको स्थिति जानकारी गराउन। सम्वेग, हजुर दिपेशजी, त्यहाँको अवस्था कस्तो छ? घाइतेहरूलाई कसरी उद्धार गरिराखिएको छ? साथसाथै वस्तुस्थिति के छ? हामीलाई जानकारी गराइदिनुहोस् न। दिपेशजी, यति बेला म जुन सिन्धुपाल्चोकमा गैराती बाढी र तथा पहिरोले जुन प्रभावित इलाकाहरू थिए, जुन 12 नगरपालिका वडा नम्बर 5 जम्बू र अर्को त्यसै गरी भोटेकोसी गाउँपालिका वडा नम्बर 5 बुलकोटेमा जुन बाढी पहिरो गएको थियो, त्यहाँ ठुलो जनधनको क्षति भएको थियो। अहिले म जुन जम्बू भन्दा करिब 8 किलोमिटर माथि जुन दोस्रो प्रभावित क्षेत्र छ भोटेकोसी गाउँपालिकाको बुलकोटे क्षेत्रमा छु। म यति बेला पहिरो भन्दा करिब 150 मिटर ओरपट्टि र केही माथि छु। यहाँको स्थिति अहिले यहाँ 4 जना बेपत्ता हुनुभएको थियो र 3 जनालाई उद्धार गरेर 10 दिने सुत्केरी सहित उहाँको बच्चा पनि घाइते हुनुभएको थियो। उहाँलाई उद्धार गरेर 3 जनालाई काठमाडौँ लगिएको छ। त्यसै गरी जुन 12 नगरपालिका वडा नम्बर 5 स्थित जुन जम्बूमा छ, त्यहाँ ठुलो जनधनको क्षति भएको थियो। अहिलेसम्मको जानकारी अनुसार 16 जना बेपत्ता हुनुहुन्छ भने 2 जनाको शव बरामद भएको छ। त्यसै गरी 3 जनालाई उद्धार गरी काठमाडौँ लगिएको छ। सम्वेकजी, त्यहाँ अहिलेको अवस्थामा जुन प्रभावित क्षेत्रमा उद्धारको कार्य चाहिँ स्थानीय प्रशासनले कसरी अगाडि बढाइराखेको छ जानकारी दिनुहोस् न।
यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका जवानहरू खटिरहनु भएको छ बिहानैदेखि यहाँ। त्यसै गरी यहाँ मन्त्रीहरू, सभामुख अग्नि प्रसाद सापकोटा सहित यहाँका प्रदेशका मन्त्रीहरू आउनु भएको थियो। प्रदेशका जुन गृहमन्त्री हुनुहुन्छ शालिग्राम जम्मर कटेल, त्यसै गरी उद्योग तथा पर्यटन तथा वन मन्त्री अरुण नेपाल र अर्का सामाजिक विकास मन्त्री युवराज दुलाल आउनु भएको थियो हेलिकप्टरमा। खास गरी यहाँ एउटा अलिकति फरक दृश्य के भने यहाँ सिन्धुपाल्चोकमा उद्धार चाहिँ मन्त्रीले अथवा नेपाल सरकारले भन्दा पनि प्रतिपक्षी दलका नेता मोहन बस्नेतले गर्नुभएको भन्ने जानकारी पाएका छौँ हामीले। उहाँ सुरुमै आउनु भएर घाइतेहरूको उद्धार गरेर लानुभयो। त्यसपछि चाहिँ अरू मन्त्री तथा सभामुखहरू आउनुभयो, निरीक्षण गर्नुभयो, यहाँको वस्तुस्थितिको जानकारी गराउनुभयो। तर मैले सबैभन्दा यो उद्धार कसरी भयो के भन्ने कुरा सम्भवतः धेरै कुरा आइसकेको छ। तर मैले यहाँ जसरी वस्तुस्थिति देखिरहेको छु यहाँका धेरै गाउँहरू अझै पनि पहिरोको जोखिममा छन्। जति बेला पनि यो यस्तै खाले दुर्घटना नहोला भन्न सकिन्न, किनकि माथि यहाँ धेरै जसो भूभाग चाहिँ एकदम उच्च पहाडी इलाका छ। जुन भूकम्पबाट सिन्धुपाल्चोक जिल्लाको केन्द्र थियो 2072 साल वैशाख 12 गतेको, त्यही भूकम्पकै कारण पनि हुन सक्छ। त्यसमाथि यहाँ अहिले स्थानीय स्तरमा जस्तो सम्वेक हामीसँग सम्वेक बस्नेत हुनुहुन्थ्यो हाम्रा सहकर्मी। उहाँसँग पछिल्लो अवस्थाको वस्तुस्थितिको बारेमा जानकारी गराउँ। 3 जनालाई काठमाडौँ ल्याइएको उहाँले बताउनु भएको थियो र अझै पनि त्यहाँ उद्धार कार्य जारी रहेको छ। स्थानीय प्रशासन साथसाथै नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार कार्य निरन्तर गरिराखेको र बेपत्ताहरूको खोजी कार्य जारी राखेको पनि बताइएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीले प्रहरी संगठनलाई आधुनिक प्रविधि र आधुनिकतामा अगाडि बढाउने प्रयत्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज दर्जानी चिन्ह ग्रहण गरेपछि थापाले संविधान, ऐन र नियमले दिएको सीमाभित्र रहेर काम गर्ने बताउनु भयो। एक रिपोर्ट। नवनियुक्त महानिरीक्षक शैलेश थापा छेत्रीले विवेकले भ्याएसम्म निस्वार्थ रूपमा काम गर्ने प्रतिक्रिया दिएका छन्। बिहीबार दर्जानी चिन्ह ग्रहण गर्दै छेत्रीले महानिरीक्षकको कामले संगठनको सफलता असफलता निर्धारण गर्ने भएकाले सबै पक्षको सहयोग अपेक्षा गरे। उनले प्रहरी संगठनलाई व्यक्तिगत लहरमा नभएर संस्थागत निर्णयका आधारमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। सिङ्गो प्रहरी संगठनलाई साथ लिएर आफ्नो क्षमता र विवेकले भ्याएसम्म निस्वार्थ रूपमा यहाँहरूको अपेक्षामा खरो उत्रने इमान्दार प्रयास मेरो हुनेछ। प्रहरी संगठनलाई व्यक्तिगत लहरमा होइन संस्थागत निर्णयको आधारमा अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। महानिरीक्षक थापाले प्रहरी संगठनभित्र सहकर्मीलाई व्यावसायिक रूपमा निषेध गर्ने प्रवृत्तिको अन्त्य भएको बताए। विगतमा हुने गरेको अस्वस्थ प्रतिस्पर्धालाई संकेत गर्दै उनले आफू र प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले त्यसलाई तोडेको दाबी गरे। कतिपय इन्टेलेक्चुअल्सहरूले तैँले यो घाटाको सौदा गरिस् भनेर मलाई भन्नुभयो। अफकोर्स व्यक्तिगत रूपमा त्यो मेरो घाटाको सौदा थियो होला, तर मैले व्यावसायिक फाइदाको निम्ति त्यो घाटाको सौदा उचित थियो भन्ने नै माने। म यसको निम्ति व्यक्तिगत रूपमा हरिबहादुर पालप्रति पनि कृतज्ञ छु। मेरो पदस्थापनपछि उहाँले सोसल मिडियाहरूमा जुन इन्टरभ्यू दिनुभएको छ त्यसको निम्ति पनि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। गृह सचिव महेश्वर नेपालीले नवनियुक्त आइजिपी थापा र पालको प्रतिस्पर्धाले संगठनको मूल्य र मान्यताको प्रवर्धनका लागि ठूलो सहयोग गरेको बताए। प्रहरी संगठनमाथि नकारात्मक असर गर्ने कुरा नगराउन उनले राजनीतिक नेतृत्वलाई आग्रह गरे। गृह मन्त्रालयको सचिवको हैसियतले यो कुराहरू पुगाउन जहिले पनि तयार। प्रहरी संगठनलाई त्यस्ता कुराले असर गर्छ भने असर गर्ने कुरासँग कम्प्रोमाइज नगर्न म पनि सधैँ तयार छु। यता प्रहरी अतिरिक्त महानिरीक्षक पालले पनि छेत्रीलाई शुभकामना दिएका छन्। उनले सरकारको निर्णयप्रति
टिप्पणी आवश्यक नरहेको भन्दै छेत्रीलाई सहयोग गर्ने बताएका हुन्। थापालाई मंगलबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको 28औं प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। अतिक्रमित भूमि समेटिएको नक्सा संसदबाट पास गरेसँगै भारत नेपालप्रति रुष्ट बनेको छ। यसलाई पुष्टि गरिरहेका छन् भारतीय मिडियाले। झन् अहिले त उनीहरूले निकृष्टताको हद नै पार गरिसकेका छन्। एक रिपोर्ट। त्यसै पनि विश्व सञ्चार जगतमा भारतीय मिडियाको छवि राम्रो छैन। सत्ताको गुणगान गाउने र अल्पसंख्यक समुदायमाथि खनिने भारतीय मिडियाको चरित्र बनेको छ। छिमेकी मुलुक कसैसँग पनि भारतको सम्बन्ध राम्रो छैन। भारतले नेपाली भूमि कालापानी, लिपियाधुरा र लिपुलेक आफ्नो नक्सामा पारेपछि नेपालले आपत्ति जनाएको थियो। त्यसबेलादेखि नै नेपालप्रति खनिन सुरु गरेका भारतीय मिडियाले नेपाल ती भूमि समेटेर नयाँ नक्सा जारी गरेसँगै उग्र बनेका छन्। आफ्नो मुलुक र नेतालाई पानीमाथिको ओबानो देखाउँदै उनीहरूले नेपाल र नेपालीप्रति अनगल प्रचार गरिरहेका छन्। That the Lipulek Pass in Kalapani, which is in Indian territory, is a very important vantage point for India to keep an eye on Chinese movements. पछिल्लो पटक भारतीय मिडियाले तीर चलाएको छ नेपाल सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि। दैनिक पत्रिकामा तल्लो स्तरका समाचार र कार्टुन प्रकाशित भइरहेका छन्। अझ हद पार गर्दै जी मिडियाले चलाएको टेलिभिजनमा प्रधानमन्त्री ओलीलाई नेपालका लागि चिनिया राजदूत हो यान्चीसँग जोडेर समाचार प्रसारण गरिरहेका छन्। थैंक्स यांकी, मैं आपके लिए कुछ भी कर सकता हूँ। आप एक बार कहिए तो सही। मैं मजाक नहीं कर रही, मैं वाकई में आपके बारे में सोचती हूँ। वैसे मेरे पास आपके लिए सत्ता में मजबूती से बने रहने का एक बड़ा प्लान है। मैं आपकी हर बात मानने को तैयार हूँ। क्या हम इस मीटिंग को थोड़ा आगे तक बढ़ा सकते हैं? भारतीय मिडियाहरूका यस्ता कर्तृत्वप्रति नेपालका राजनीतिक दलका नेताहरूले आपत्ति जनाएका छन्। आफूलाई असल छिमेकीको रट लगाउँदै आएको भारत मिडियाले देखाएको रवैयाप्रति उनीहरूले खुलेर निन्दा गरेका छन्। चीनी दूतावास के बाहर लोग इकट्ठा होकर नारेबाजी करने लगे। अब सवाल उठता है कि ऐसे में चीनी राजदूत क्या नेपाल में रहेंगे? भारतीय मिडियाले नेपालप्रति देखाएको व्यवहार हद पार गरिसकेको छ। यो विषयलाई कुनै दल, नेतृत्वको सरकार तथा नेताहरू विरुद्धको रूपमा मात्र बुझिनु हुँदैन। यसको विरुद्धमा नागरिक र सरकारको तहबाट चाँडै उपयुक्त कदम चाल्न आवश्यक छ। अब पालो आर्थिक समाचारको। सरकारले एकैपटक करिब 60 अर्ब वैदेशिक ऋण स्वीकार गर्ने निर्णय गरेको छ। रणनीतिक सडक सुधार आयोजना र व्यापारिक मार्ग सुधार आयोजनाका लागि 300 मिलियन र स्केल अफ फेसिलिटी अन्तर्गत 150 मिलियन अमेरिकी डलर ऋण स्वीकार गरेको हो। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावमा शहरी क्षेत्रको शासकीय सुधार र पूर्वाधार विकासका लागि थप विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगमबाट 18 अर्ब ऋण लिन वार्ता टोली पनि गठन भएको छ। यो 18 अर्ब रकम 29 वटा नगरपालिकामा खर्च हुनेछ। त्यसैगरी नागरिक उड्डयन क्षेत्रमा सुधारको काम गर्न एसियाली विकास बैंक एडीबीबाट बजेट सहयोग अन्तर्गत प्राप्त हुने 6 अर्ब बराबरको ऋण सहायता पनि स्वीकार गर्ने निर्णय भएको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1 करोड 21 लाख नाघेको छ। विश्वभर कोरोना संक्रमितको संख्या 1 करोड 21 लाख 9 हजार नाघेको छ। विश्वभर कोरोना भाइरसबाट 5,52,000 भन्दा बढीको मृत्यु भएको छ। अहिलेसम्म विश्वभर 65,62,679 संक्रमित निको भइसकेका छन्। सबैभन्दा बढी अमेरिकामा 31.5 लाख भन्दा बढी कोरोना भाइरसका संक्रमित फेला परेका छन् भने ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,16,000 नाघेको छ। भारतमा पनि 7,71,000 भन्दा धेरै संक्रमित फेला परेका छन्। मृत्यु हुनेमा पनि अमेरिका पहिलो स्थानमा रहेको छ। अमेरिकामा कोरोना भाइरसका कारण अहिलेसम्म 1,34,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
छोटो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने सरकारको निर्णय, यात्रुले 50% बढी भाडा तिर्नुपर्ने। थप 108 जनामा कोरोना संक्रमण पुष्टि, परीक्षण कम भएका कारण संक्रमितको संख्या घटेको विज्ञको बुझाइ। वर्षासँगै बाढी र पहिरोमा सिन्धुपाल्चोकमा 2 जनाको मृत्यु, गम्भीर घाइते भएकालाई उद्धार गरी काठमाडौँ ल्याइयो। नेकपाका अध्यक्षद्वय ओली र दाहालको घर झगडा अझै टुङ्गो लागेन, प्रतिपक्षी कांग्रेस रमिते बन्दै। र विश्वभर कोरोना संक्रमितको संख्या 1,21,00,000 नाग्यो, अमेरिकामा मात्रै 1,34,000 भन्दा बढीको मृत्यु। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।